बच्चा भन्दा नि मलाई आमाको धेरै माया लागेको थियो त्यति बेला आमाको कन्डिसन चाहिँ कस्तो छ अचानक दुई दिन मैले हस्पिटल लानु पऱ्यो राति भन्दा त्यति बेला मैले पैसाको जोगै गरेको थिइनँ पैसै थिएन मसँग उसलाई मैले बिहान 5 बजे नै फोन गरेर डिपोजिट नगर म अहिले चलाउँछु पैसा अनि त्यो छोराको लागि किनिदिएको हो त्यो त सानो खालको अहिलेको बजारको लागि कस्तो असर पर्छ भन्दा पनि पछिसम्म मलाई चाहिँ यसले कस्तो असर गर्छ भन्ने चाहिँ मुख्य कुरा हो किनभनेको घर चाहिँ यो 7 वर्ष भएछ मैले एग्रिमेन्ट गरेर राखेको बल्ल सुटिङमा जाँदैछ rangakhabar.com सबै रङ्ग तपाईँसँग चाहिँ हामी उता उडिसकेको छौँ यो ब्याग फर्किनुपर्छ फेरि है ब्याग फर्किनु मतलब चाहिँ यो अघि नै मैले यो एउटा हाम्रो समाजमा मेल इगो भन्ने चाहिँ एकदमै त्यो स्थापित छ कि गजब छ कि अब म भयङ्कर खुसी थिएँ होइन यो चिज मैले गर्व गरेँ भन्ने एकदमै यो के भन्छ आदर्शवादी नै कुरा होला तर साँच्चैकै म खुसी थिएँ र डर पनि त्यत्तिकै थियो त्यस्तो हुँदो रहेछ इमान्दार साथ भन्दाखेरि चाहिँ अवस्थालाई हेरेर पनि हुन्छ कि त्यो चाहिँ कस्तो थियो भने पहिलो बच्चा हुँदाखेरि हुनेवाला हुँदाखेरिको खुसी तर हुने दिनमा आइपुग्दाखेरि चाहिँ स्वास्थ्यको अथवा अरू हिसाबले गर्दाखेरि त्यो अपरेसन थिएटर लानु पऱ्यो कि होइन आमालाई त्यो पल चाहिँ के भयो भन्दाखेरि पहिला चाहिँ बच्चा आउँदो रहेछ नि त अगाडि त्यो अनुभव थिएन होइन बच्चा देखाउनुले म त खुसी भएँ मेरो आफन्तहरूले दिदीहरूले बच्चा लिएर खुसी भएर जानुभयो म ती ढोकामा उभिएँ मतलब कि बच्चा भन्दा नि मलाई आमाको धेरै माया लागेको थियो त्यति बेला आमाको कन्डिसन चाहिँ कस्तो छ होइन अनि अब खुसी थिएँ भनेर भन्दाखेरि के हुन्छ भने आमालाई अन्याय नगरेको हो कि खुसी थिइनँ भन्दा छोरालाई अन्याय नगरेको हो कि हुँदो रहेछ कि बच्चा भइसकेपछि पहिलो कुरा चाहिँ खुसी त त्यसै भइहालिन्छ अनि त्यस पछाडिको विभिन्न कन्डिसनहरू हेर्दाखेरिको अब त्यहाँ त कस्तो भने अहिलेको समयमा जोडिएको कुरा त आर्थिक पनि हुन्छ कि अर्थको कुराले पनि धेरै कुराहरू भ्याउँछ कि त्यो बेला त म सङ्घर्ष केही समयमा मेरो पहिलो छोरा त भएको थियो विजय नै छ साँच्ची छ अचानक 15 दिन पछाडिको डेट थियो मेरो बच्चा आउने तर अचानक दुई दिन मैले हस्पिटल लानु पऱ्यो राति भन्दा त्यति बेला मैले पैसाको जोगै गरेको थिइनँ पैसै थिएन मसँग है त्यो ट्याक्सीमा लाग्ने पैसा त्यो बेला लगभग अनि सम्झिरहेँ अनि विजयसँग थियो पैसा त्यो चाहिँ के भन्ने अब संस्थाको पैसा भने हाम्रो कम्पनीको पैसा थियो उसले डिपोजिट गर्नुपर्ने थियो भोलिपल्ट त्यही दिन डिपोजिट गर्नुपर्ने पैसा चाहिँ उसको हातमा थियो किनभने इभिनिङ मात्रै हामीले पैसा कलेक्ट गरेको थियौँ होइन पैसा कलेक्ट गरेर राखेको थियौँ त्यो पैसा चाहिँ डिपोजिट गर्दैथ्यो उसले 10 बजे उसलाई मैले बिहान 5 बजे नै फोन गरेर डिपोजिट नगर म अहिले चलाउँछु पैसा त्यो त्यो चिजहरू त्यो अवस्था अब अवस्थाले धेरै असर पार्छ कि होइन अनि त्यस्तो हुँदो रहेछ तर दोस्रो पटक हुँदाखेरि सबै कुराको तयारी थिएँ त्यसले चाहिँ मलाई प्रेसर भएन किनभने पहिलो त अभ्यास भयो दोस्रो पटक यसरी हेरौँ न प्र्याक्टिकल हेरौँ दोस्रो हुने बेलासम्म त तपाईँले काठमाडौँमा झन्डै 50-60 एउटा ट्याक्सी नै किनिसक्नु भएको थियो धेरैवटा थियो त्योभन्दा धेरै थियो अझै बढी छ कति चढियो चढ्यो ट्याक्सी त हरेक दिन मेरो हरेक मिनटको लागि थियो मेरो हुन्थ्यो तपाईँले पर्सनली नै ट्याक्सी किनेर चाहिँ बिजनेस गरिराख्नु भएको छ भनेर सुनेको छु मैले छोराको लागि किनिदिएको हो त्यो त सानो खालको मार्केटमा चलिरहेको तपाईँको ट्याक्सी त होइन ए होइन त्यो त पठाऊ भन्ने कम्पनीको त मेरो होइन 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 यो त झुट हो कसले भन्नु ट्याक्सी
Saya tidak. Overtraffic ko karan le.
होइन नि त हो प्रतिस्पर्धा चाहिँ नभनौ प्रतिस्पर्धा भन्ने त्यो चाहिँ होइन होला होडबाजी होइन होला त्यो सँगै प्रदर्शन हुँदा सँगै प्रदर्शन भएको भन्नाले हामीले कतिपय शब्दलाई चाहिँ त्यसरी पनि यो समाजमा एक किसिमको होड फ्याँक्यो भने त्यही किसिमको मानसिकता बढ्दै जाला सँगै प्रदर्शनमा आउने कुरा हो होइन त्यो त्यसले भोलि आउने बजार अवस्थालाई कसरी हेर्छ भने त भोलि नै थाहा होला तर तपाईँले भन्नुहोस् त डबुदाले भन्नुहोस् त अत्यन्त नै पुरानो फिल्म मेकिङ बनेको चाहिँ पुरानो हो तर कथा चाहिँ यो वर्षसम्म नै यो ताजा किनै रहन्छ जस्तो मलाई लाग्छ हात्ती छाप पनि त्यही हो कि त्यो वर्षपछि हेर्दा पनि त ताजा किनै रहिरहला त्यस कारणले मलाई लाग्छ दुइटै फिल्मका तर दर्शक चाहिँ फरक हो हुनसक्छन् त्यो दुइटै टेस्ट चाहिँ फरक छ दुइटै फिल्मको साइनको कुरा चाहिँ यस्तो हो मैले हो मानेको छैन म अहिले जति पनि सुट गर्ने फिल्महरू यो एक डेढ वर्ष अगाडि नै फिक्स भएका फिल्महरूको चाहिँ मैले सुट गरिरहेको छु जस्तो कि अब यो आउने अब जानुपर्ने मैले गर्नुपर्ने फिल्म भनेको घर चाहिँ यो सात वर्ष भएछ मैले एग्रिमेन्ट गरेर राखेको अब बल्ल सुटिङमा जाँदैछ त्यो भएर अहिले नयाँ चाहिँ मैले नगरे नै भने किनभने प्रेसर हुन्छ त्यो मलाई लाग्छ अब गर्नुपर् अब साइनै नगर्ने भनेको चाहिँ करिब एक वर्षसम्म चाहिँ म नयाँ प्रोजेक्टको लागि चाहिँ काम गर्दिनँ होला होइन त्यस्तै यो त अस्ति सौगातले भने हो मैले हो लागु हुन्छ किनभने यस्तो हो नराटे भन्दाखेरि हामी समकालीन एउटै समयमा फिल्म गरौँ भनेर हिँडेका कतिपय साथीहरू छौँ होइन कतिजना डिरेक्टर बन्नु भएको छ कति प्रड्युसर बन्नु भएको छ अनि उहाँहरूले त्यो समयमै सुनाउनु भएको स्टोरीहरू आइडियाहरू अहिले पनि गरौँ भन्ने कुराहरू गर्नुहुन्छ त्यसलाई चाँचो पाँचो मिलाउनुपर्छ त भनेको त कतिपय अवस्थामा त हो सुभाष भने जस्तो त्यो हामीले भोगिरहेको छौँ नत्र त म इन्डस्ट्री नै म एन्ट्री गर्दिनँ अथवा बस्दै बस्दिनँ प्लिज भन्ने त्यो त्यस्तो अनुनय विनयहरू त हुन्छ त्यो सानो साधारण साधारण कुराहरू त्यो इमोसनल बनाउने कुराहरू अलिकति 2081 सालको माघको आज जति गति छ त्यति बेलासम्म हजुर विनय फिल्म साइन गर्नु पक्का हो अब 81 साल एक वर्षमा 81 भन्नु त 81 साल 81 भन्नु यो व्यक्तिगत क्वेशन हो यस्तो हो यस्तो छ है फेरि अब फेरि यो चिजमा चाहिँ कस्तो हुन्छ नि फेरि साथीभाइहरूलाई यो पनि क्लियर गरिराख्नु पऱ्यो नि रमाइलो कुरा हेडलाइन फेरि नयाँ अनाउन्स अनाउन्स नगरेका अनाउन्स नभएका पाँचवटा फिल्म छन् जो अनाउन्स गरेको छैनन् यो फिल्म भनेको लास्ट हाम्रो एक कुराकानी भएको सात महिना भयो बित्यो होला अब फेरि त्यो चाहिँ अनाउन्स हुन्छ कुनै दिन होइन त्यो अनाउन्स हुँदाखेरि ए फलानाले फेरि गरेछ नि हुन्छ नि होइन सुटिङ होला म गर्ने छैन अस्ति हो कानुनले नदिने कुरा किन उठाइयो कानुन त धेरै समय अगाडि आएको सिनेमाले गर्दा तर यो समाजमा तपाईँले त्यस्ता घटना त्यो मजा परिवार अथवा कसैलाई चाहिँ प्रेसर दिएको थियो नि यो सिनेमा सङ्गीतको कथा सन्तानै नभएर दोस्रो बिहे गरेको त अहिले त होइन योभन्दा हामीभन्दा अघिल्लो पुस्ताहरूमा थुप्रै नै त्यो भएको छ मलाई लाग्छ त्यस्तो घटनाहरू छ अब तर अहिले यो समयमा आएर चाहिँ मलाई त्यति याद छैन अनि दोस्रो कुरा हो कानुनले दोस्रो विवाह चाहिँ बन्द गरेको छ अनि कानुन चाहिँ मैले पढाएको थिएँ फिल्मभन्दा चाहिँ त्यो होला त्यो कानुनभन्दा पनि त्यो फेरि जस्तो समाजको त्यो एउटा लामो अभ्यास पनि त थियो नि त यो किसिमको तर मुख्य कुरा त्यसले त्योभन्दा पनि
कुन्चे कुरा ठीक हो त महिलाको इमोशन ठीक छ कि पुरुषको इमोशन ठीक छ कि अथवा उनीहरुको उनीहरुले जे सोच्छन् चाहिँ त्यो चाहिँ ठीक कि बेठीक भन्ने कुरा चाहिँ फिल्म भित्र होला हेर्नुहोस् पक्कै पनि अलिअलि चेन्ज त भइहाल्छ किनभने हाम्रो समाज अथवा हामी हाम्रो चेतना त क्षणिक भनेको एक वर्ष एक महिनामै परिवर्तन हुन्छ हाम्रो भोगाइ हाम्रो अध्ययन अथवा हाम्रो अभ्यासले हाम्रो चेतनाहरूमाथि परिवर्तन गर्दै ल्याउँछ त्यस कारणले हिजोको बुझाइ र आजको बुझाइमा पक्कै पनि मेरो फरक छ धारणाहरू इमोसनहरू पनि फरक होला तर कथा चाहिँ कथालाई हेर्दा विषयवस्तुलाई हेर्दा त्यो व्यक्तिगत मेरो धारणा हो विषयवस्तुलाई हेर्दाखेरि म के भन्छु भने त्यो हिजो पनि अथवा आज पनि त्यो किसिमको सम्भाव्यताहरू त्यो किसिमको हामी बिचको अहमताहरू हो कि अथवा शालीनताहरू हो कि त्यो चिजहरू चाहिँ आज पनि उस्तै नै छ कि जस्तो लाग्छ अब जस्तै मैले बडा हेर्नेको इमोसन फरक हुन्छ किनभने मैले उहाँको भोगेको छैन उहाँलाई कतिको पीडा छ मैले भोगेको छैन सो त्यो बुझ्नलाई चाहिँ गाह्रो नै छ होइन तर यस कुराहरू गर्दाखेरि अथवा बुझ्दाखेरि चाहिँ सायद जस्तै अब मैले चाहिँ यो कथा गर्दा पनि मलाई मेरो प्रश्न चाहिँ यही थियो मलाई अब म आफूले नै एक्सपिरियन्स गरेको छैन मैले कसरी यो रोल निभाउने भन्ने क्वेसनहरू मलाई एकदम गाह्रो भइरहेको थियो सो मैले के इमेजिन गरेँ भने जस्तै मलाई लाइफमा के चाहिने एकदम एकदम मनबाट खोजेको चिज मैले पाउनै सक्दै सकेन तर मलाई पाउन इच्छा छ भने चाहिँ मलाई कस्तो फिल हुन्छ त्यही आधारमा मैले चाहिँ एक्सपिरियन्सहरू बटुले चाहिँ त्यही एक्सपिरियन्स इमोसनहरू चाहिँ मैले यो क्यारेक्टरमा चाहिँ दिएको छु तर मैले आफूले भोगेको छैन सो उहाँको पीडा चाहिँ मैले कम्प्लिटली अन्डरस्ट्यान्ड गरेको छैन जस्तो लाग्छ तर मैले सक्दो चाहिँ म आफूलाई चाहिँ यो पोजिसनमा भएको थिएँ भने मलाई आफूलाई अनुभव गर्दाखेरि कस्तो इमोसनहरू मैले खेलिरहेको छु भने चाहिँ योमा मैले सक्दो प्रयास गरेर चाहिँ यो कथामा चाहिँ मैले क्यारेक्टरको रोल चाहिँ त्यसरी निभाएको छु सायद त्यो त सिचुएसन अनुसार हुन्छ अब जस्तै म मेरो पार्टनर कस्तो हुनुहुन्छ उहाँको सपोर्ट कस्तो छ अब मेरो पार्टनर अब चित्र जस्तो हुनुहुन्छ भने सायद दुःख पर्थ्यो होला होइन मैले यो उहाँको लाइफमा गुजर्नु पर्दाखेरि चाहिँ मलाई एकदम गाह्रो हुन्छ होला उहाँको जस्तो हिम्मत त्यो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ म्यासेज भन्दा पनि जस्तै अलिकति नलेज अब कतिको चाहिँ एक्सपिरियन्स छैन यो भोग्नुभएको छैनलाई चाहिँ हाम्रो कथामा चाहिँ यो टपिक उठाएर चाहिँ लेखेको छौँ उहाँहरूले चाहिँ कतिलाई चाहिँ सायद छुन्छ होला जस्तो लाग्छ यो रिलेटेबल हुन्छ जस्तो लाग्छ तर अब उहाँको ओपिनियन अथवा हाम्रोसँग जुट्दैन पनि हुनसक्छ सो त्यो चाहिँ आई थिङ्क हरेक इन्डिभिजुअलको चाहिँ फरक ओपिनियन हुन्छ सो मैले चाहिँ अब त्यसलाई चाहिँ भन्न सकिँदैन यस्तो छ दाजु अब त्यो अब मेरो नभइदिएको भए त्यो हामी एक्टिङमा प्र्याक्टिस गर्छ क्या लाभस्कीमा भन्छ इफ यदि तपाईँ यो भइदिएको भए भने जस्तै नभइदिएको भए त्यो अवस्था अनुसार परिवर्तन हुन्थ्यो होला अब भन्ने लाग्दो रहेछ अब सिनेमामा चाहिँ जुन विषय उठान गरिएको छ त्यो समाज सोसाइटीबाट उठान गरिएको हो तर मेरो जीवनमा हुन्थ्यो भने म चाहना गरिदिन्थेँ पनि होला गर्थेँ पनि होला भइदिएपछि त छ अब छ आउँदा त नआउँदा पनि ठिकै थियो भनिन्छ होला त्यो मानसिकता त्यो समयको अनुसार जुन परिस्थितिमा छ त्यही अनुसार हुन्छ होला दाइ जस्तो लाग्छ एक्टिङ गरेर जस्तै हो इफ यदि तपाईँ पत्रकार भइदिएको भए म प्रश्न सुन्ने उता बस्थेँ भने जस्तो त्यसै नै सोध्थेँ होला सन्तान जनाले अरू विकल्प हुँदा हुँदै
Biaya kalau lagi sih saat itu force government, itu dulu tarik dibawa ke dalam bahasa. Itu pasti mau dia beri perhatian. Oh, mana itu force government itu kasih lagi ramal sih, jauhnya. Tapi apa society apa sih kalau cari terlihat, orang kok begitu lah tiap society beri sunyi orangnya. Beri sunyi orang society bahas dengan apa nih? Harap harap manusia emotion, harap harap peristiwa patra, तरह अब तो चरित्र तेस्तो पाए भी अब इफ एरी मौत तेस्तो भाई देखो मैं मतलब फिर गवर्नमेंट पर यार काम तो त्यो बार तो इशारा हुआ था जीवन और कसरत ऐसे तो रियल लाइफ में प्रेशर दिन वाले की बात लाई ओह तेरे साथ माँ भी नगरों जैसे लगने में ऐसे क्या प्रेशर दिन थे तरह फिर बीए करी सही सब पर बीए नगरे वंशन तेरे इस तरह बनने बनाए उधर से बनना आजकल मैं बनने जीवन में एक्सपीरियंस के चाइज अनि पो बोलना पाइज बनने जैसे लाख से Ayo cek alih kita susun nih pernya mas tapi, biktikat, mirip zaman macam itu kisimku, baru na, cium cerita, prosna atau berzik gasa atau pressure, itu naira mulai titi thasaina, terus no dahati, hari no dahari je, aku lebih nih gari-gari hari je, kaya panesto, kuhi, panesto ini lantar sih, panek sih. Justru itu cerita lainnya ada kiri, awi Emily Erin, ane itu cerita sama nasik jangan ada kiri, dari recall garun thali Emily yang masih raya ada kiri, kini ane 5 tahun agari Emily shoot garaiku, 5 tahun agari itu tayari, terus kami bayar masih reaction solpol garu Emily, kiki garai katihmu, kustu bahatiu ane kurang itu, anu apa lagi ada kiri, itu cerita bahasnya krom mah. अक्सर आफूलाई जोड्ने धेरै ठाउँ कोशिश गरिन्छ के अनि एउटा चीज चाहिँ मेल खान्छ जो चीज भनेको चाहिँ अघि नै भने यो स्वाभाविक कुरा हो हामीमा यो एउटा मेल इगो भन्ने चाहिँ बडा त्यो अचम्मको हुँदो रहेछ त्यसलाई चाहिँ कनेक्ट गरेर मैले त्यति बेला हेरेको थिएँ तर त्यसैले सायद त्यो चरित्र अगाडि बढ्दै गयो होला तर त्यो सँगसँगै आफ्नो अर्को पात्र वा एक्टर अथवा चरित्रलाई हेर्दाखेरि चाहिँ त्यो अचम्म पनि परिहाल्नु रहेछ जस्तो दुईजना यहाँ छन् बिजुले गरेको जुन क्यारेक्टर छ मलाई जसरी उसले सपोर्ट पनि गर्छ उचकाउँछ पनि अनि मेरो श्रीमती जो दिया हुनुहुन्छ उहाँले पनि सन्तानको लागि अथवा सन्तानको लागि जति जोड गरिन्छ नि त्यसले चाहिँ जब त्यस्तो कुरा आइसकेपछि चाहिँ त्यो आफू चाहिँ कतातिर जाने र म को हुँ होइन कति कुरा लुकाइँदो रहेछ कति बढी मात्रामा देखाइँदो रहेछ त्यो चिज चाहिँ हुन्छ त्यस्तो चाहिँ हुँदो रहेछ मैले आफूले आफूलाई सोच्दाखेरि यसो हेर्दाखेरि चाहिँ त्यस्तो पाउँछु Tisu terlalu ya, tisu lagi ya. Soal itu sih itu bandar ini perak dini nada, bandar ini prosesnya macam. Dari sana kehilangan malah normal itu kayaknya. Aku kira ini sengsara yatra gara 15-17 tahun sudah sih. Sinema mah gara-gara kau malah. Ani tiap hari apa tuh sinema songnya nada apa lagi? Dari sih kota macam mana itu jauh nanti. Tapi tapi ada mana itu? Dikka lagi nih lagi. Jadi jadi ini tentang sosial itu terus society le. Sosial ini malah jadi macam tegar nih. Aku yang posisi ada daerah kota seorang perempuan ada kerja malah ya orang semua ada duki bawa itu malah berubah tuh. Terus mati sosial itu thali segi. Terus tesis le society ke jossari ya sih. Mati tesis le thali. Terus figur ratio jadi dua
Thank you so much.